ल र अस्ति हामीले यो विन्डो टु भ्युपोर्ट कोर्डिनेट ट्रान्सफर्मेसन गरेको थियो हैन सर हजुर यो यसको पीडीएफ कहिले हाल्दिनुहुन्छ सर? अहिले हाल्दिन्छु। हुन्छ सर। क्लास सकेपछि है। ल अस्ति हामीले विन्डो टु भ्युपोर्ट कोर्डिनेट ट्रान्सफर्मेसन गरेको थियो है। अब आज हामी क्लिपिङ पढौँ है त। ल त क्लिपिङ भनेको नर्मली तिमीहरू सबैले सब प्रयोग गरिरहेको हो। कुनै पनि आफूलाई चाहिने पार्ट एक्सट्र्याक्ट गर्नु अथवा नचाहिने पार्टलाई इलिमिनेसन गर्नु, जे भने पनि कुरो हो कि हैन। नर्मल एक्जाम्पल भनेको जस्तै यो मलाई यो विन्डोमा अहिले मलाई यति पार्ट मात्रै चाहिएको थियो, मलाई यो पार्ट मात्रै चाहिएको थियो भने म यसरी सिलेक्ट गरेर यति पार्टलाई लिनु अथवा यो ग्रीन बाउन्ड्री भन्दा बाहिरको पार्टलाई फाल्नु, बोथ आर के हो क्लिपिङ है। आइदर इनसाइड अर आउटसाइड, कसरी सजिलो हुन्छ त्यसरी बुझ्छौँ है हामी। अब क्लिपिङ गर्नको लागि हामीलाई के चाहिन्छ? वी नीड द विन्डो हैन। विन्डो चाहिँ नर्मली हामी के गर्छौँ? रेक्टेंगल अथवा पोलिगन, के अरे कर्भ। रेक्टेंगल भनेको पोलिगन अथवा त्यसो अथवा कर्भ कुनै पनि हुन सक्छ, क्यान बी अप्लाई एनिथिङ। तर नर्मली हामी के अप्लाई गर्थ्यौँ? नर्मली हामी चाहिँ के अप्लाई गर्थ्यौँ भन्दाखेरि चाहिँ के गर्छौँ भन त? रेक्टेंगल। अब तिमीले अर्को चाहिँ के पनि अप्लाई गर्न सक्छौ? इलिप्स। यो दुईटामा हामी नर्मली बढी प्रभाव अप्लाई चाहिँ हामी के गर्छौँ? रेक्टेंगल र इलिप्स मध्ये अथवा सर्कल मध्ये कुन चाहिँ अप्लाई गर्नु प्रिफर गर्छौँ हामी? अस्ति पनि कुरा गरेको थियौँ मैले। हामीले विन्डो सिलेक्ट गर्दा नर्मली हामी के गर्छौँ? रेक्टेंगल अथवा पोलिगन बेस विन्डो लिन्छौँ। किन भन्दा यो लिनियर अब्जेक्ट कम्बिनेसनमा बनाएको छ हैन। यसको इक्वेसन y = mx + c। यसको इक्वेसन भनेको x² + y² r² स्पेशल केस अफ इलिप्स हो हैन। त्यसो भए मैले rx² ry² भनिनँ, त्यसै डाइरेक्टली r² भने ठीक छ। भनेपछि यो चाहिँ प्रोसेस गर्न के हुन्छ? टाइम लाग्छ। त्यसकारणले नर्मली हामी के अप्लाई गर्छौँ? पोलिगन्स। क्यान अप्लाई एनिथिङ, कर्भ र पोलिगन जे पनि अप्लाई गर्न सक्छौँ। अनि अर्को हेर त, जहिले पनि क्लिपिङ गर्दा वर्ल्ड कोअर्डिनेट सिस्टम र डिभाइस कोअर्डिनेट सिस्टम त भ्यू कोअर्डिनेट सिस्टम हामीसँग दुईटा कोअर्डिनेट सिस्टम छ हो कि हैन? वर्ल्ड कोअर्डिनेटमा गर्दा राम्रो कि भ्यू कोअर्डिनेटमा गर्दा राम्रो? कसले भन्छ मलाई ल भन त। हामीलाई वर्ल्ड कोअर्डिनेट गर्नु, वर्ल्ड कोअर्डिनेटमा क्लिपिङ अप्लाई गरेको राम्रो कि भ्यू कोअर्डिनेटमा अप्लाई गरेको राम्रो? कसले भन्छ एन्सर? ल भन त, कोही कसले भन्दो रहेछ हेरौँ। कसले? कोही बोलो छिटो। वर्ल्ड कोअर्डिनेटमा गर्दा राम्रो है। वर्ल्ड कोअर्डिनेट गरियो भने चाहिँ नर्मली के हुन्छ? तिमीले जस्तै अहिले वर्ल्ड कोअर्डिनेट भनेको तिम्रो ओरिजिनल पिक्चर्स, त्यहाँबाट सर्टेन पार्ट झिक्नु छ। यदि डिभाइस कोअर्डिनेटमा गर्यो भने के हुन्छ? अननेसेसरी पार्टलाई पनि वर्ल्ड कोअर्डिनेट केमा ट्रान्सफर गर्छ? भ्यू कोअर्डिनेटमा ट्रान्सफर गर्नुपर्छ। त्यो चाहिँ के हो? जस्तै तिमीलाई 100x100 को इमेज छ भने तिमीलाई 10x10 को मात्रै इमेज चाहिएको छ है। सिम्पल एक्जाम्पल भन्न खोजेको मैले। यो 100x100 को इमेज एज्युम गर। तिमीलाई यहाँ चाहिएको इमेज चाहिँ यो 10x10 को मात्रै हो। यो चाहिँ इमेज तिमीलाई 10x10 को इमेज मात्रै चाहिएको छ हैन। रेस्ट पार्ट के छ? 90x90 को इमेज चाहिँ एभरेज मैले रफली क्यालकुलेसन गरेँ। 90x90 को इमेज चाहिँ के छ? अनयुजेड छ। डाइमेन्सन ठ्याक्कै 90x90 हुँदैन। भनेपछि यदि तिमीले वर्ल्ड कोअर्डिनेटमा क्लिपिङ गर्यो भने चाहिँ यो 10x10 एक्सट्र्याक्ट गर्छौ, 90x90 लाई छोडिदिन्छौ। भनेपछि डिभाइस कोअर्डिनेटमा के मात्रै लान्छौ? 10x10 को इमेजलाई मात्रै लान्छौ। तर क्लिपिङ चाहिँ तिमीले डिभाइस कोअर्डिनेटमा गर्ने हो भने यो 100x100 को इमेजलाई यु निड टु ट्रान्सफर्म फ्रम वर्ल्ड कोअर्डिनेट टु भ्यू कोअर्डिनेट अथवा डिभाइस कोअर्डिनेट। सो कम्पिटिसनली के हुन्छ? एक्सपेन्सिभ हुन्छ। यदि तिमीले इफ यु अप्लाई द क्लिपिङ एट द भ्यू कोअर्डिनेट सिस्टम्स, it will be better if you apply the clipping at the world coordinate systems in terms of computational complexity अथवा के प्रोसेसिङ टाइमको हिसाबले है। त्यही भएर नर्मली हामी के गर्छौँ? जहिले पनि क्लिपिङ केमा गर्छौँ? वर्ल्ड कोअर्डिनेट सिस्टममा गर्छौँ। र क्लिपिङ गर्दाखेरि त्यसको विन्डो चाहिँ नर्मली हामी पोलिगन लिन्छौँ, पोलिगन लिनियर भएको कारणले है। ठिक छ। कि हाम्रो सिलेबसमा चाहिँ हामीले लाइनको मात्रै हामी क्लिपिङ पढ्छौँ, अरू केही पनि यो एरिया टेक्स्ट जहाँ पनि हामी अप्लाई गर्न सक्छौँ। यो चाहिँ हाम्रो सिलेबसमा छैन। एरिया, कर्भ र टेक्स्ट चाहिँ यो हामी पढ्दैनौँ। लाइन भनेको लाइन नर्मली हामीले पढ्ने हो। पोइन्ट त नर्मल पोइन्टको क्लिपिङ अहिले बुझिहाल्छौँ। अब एप्लिकेसन भनेको तिमीलाई कहाँ चाहिन सक्छ भन्दाखेरि हेर न,
तिमीलाई कुनै पनि पार्ट सिनबाट कुनै पनि देखेको सिनबाट तिमीले कुनै पार्ट एक्सट्र्याक्ट गर्नु पर्यो 3D अब्जेक्ट मोडलिङ गर्नु पर्यो मल्टी विन्डो इन्भाइरोमेन्ट प्रोभाइड गर्नु पर्यो ड्रइङको पेन्टिङको कपी पेस्ट गर्नु इरेज गर्नु डुप्लिकेट सबै चिजको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि ती अपरेसन गर्नु पर्ने कट पेस्ट गर्नु पर्यो कट भन्ने बित्तिकै एक्सट्र्याक्ट भयो क्या क्लिपिङ भयो त्यो सबै कुरोको लागि के गर्नु पर्यो अब्जेक्ट बाउन्ड्रीको लागि हैन 3D भ्यूको लागि हरेक चिजको लागि हामी के गर्न सक्छौं एप्लिकेसन क्लिपिङ गर्नुपर्ने हुन्छ क्लिपिङको एप्लिकेसन चिन्ने हो अब नर्मल हामी बेसिक एक्जाम्पल मात्रै पढ्छौं सिलेबसले हामीलाई लाइन क्लिपिङ मात्रै पढ्नु भनेको छ त्यही भएर हामी केलाई फोकस गर्छौं लाइन क्लिपिङलाई मात्रै फोकस गर्छौं है ठीक छ अब अर्को हेर त लाइन क्लिपिङ भनेको पहिला के हो बुझ है लाइन क्लिपिङ भनेको सिम्पल हेर यो हाम्रो विन्डो हैन यो हाम्रो विन्डो र यो हाम्रो विन्डो हेर है यो विन्डो अब यो विन्डोमा चाहिँ दिआर द लाइन यस्तो लाइन छ यो लाइन चाहिँ अब यो चाहिँ हाम्रो कोअर्डिनेट सिस्टम हो भने यसरी यो कोअर्डिनेट सिस्टम हो भनेपछि यो कोअर्डिनेट यो यति विधि लाइन छ नि हैन यस्ता लाइन छन् भने यसलाई क्लिप गर्यो भने क्लिप के हुनु पर्यो भन्दाखेरि चाहिँ नर्मल रूपमा हेर त यसलाई क्लिप गर्यो भने हाम्रो यसमा जस्तै यो लाइन छ हेर हैन क्लिप गर्दा आउनु पर्ने रिजन चाहिँ के यो मात्रै आउटसाइड द विन्डो सबै के हुन्छ ट्रिम भएर बाहिर बस्छ हामीलाई चाहिने कन्टेन्ट के हो इनसाइड द विन्डो मात्रै हो भनेपछि यो चिज आउने भयो यो चिज आउने भयो यो चिज आउने भयो यति चिज आउने भयो बाँकी रहेका चिज चाहिँ के त डिस्कार्ड हुन्छ है भनेपछि यहाँबाट फिगर पनि छ है बिफोर क्लिपिङ आफ्टर क्लिपिङ हैन यसको मिनिङ भने चाहिँ नचाहिने चिजहरू चाहिँ हामी यो चाहिँ के वर्ल्ड कोअर्डिनेट हो यो वर्ल्ड कोअर्डिनेट सिस्टममा थियो वर्ल्ड कोअर्डिनेट सिस्टम हामीले क्लिपिङ अप्लाई गरेपछि केमा आयौँ हामी यो भ्यू कोअर्डिनेट सिस्टम हो डिभाइस कोअर्डिनेट सिस्टम यहाँ आउँदा अननेसेसरी पार्ट हुँदैन अब हामी के काम गर्नु पर्यो हाम्रो अहिले अब्जेक्टिभ भनेको वर्ल्ड कोअर्डिनेटबाट भ्यू कोअर्डिनेट लाउँदा लाइन क्लिपिङ गरेर आउने भनेपछि यो गर्ने अल्गोरिदम टेक्निक्स के हुन्छन् त्यसलाई फोकस गर्नु पर्यो है अब त्यसको लागि एउटा कुरा बुझौँ यहाँ प्यारामेट्रिक इक्वेसन अफ लाइन यो तिमीहरूले अब धेरै कुरा पढिसकेको छ यो लाइनको इक्वेसन हो लाइनको इक्वेसन तिमीलाई थाहा छ यो भनेको यो P1 P2 दुईटा पोइन्ट छ लाइनमा P1 पनि छ P2 पनि छ हैन P2 भनेको x2 y2 हो एज्युम गरेको है हामीले x2 y2 र P1 भनेको x1 y1 P1 भनेको के छ x1 y1 अब हामीलाई यसलाई प्यारामेट्रिक इक्वेसन रिप्रेजेन्ट गर्नु x1 y1 अपन इक्वेसन अफ लाइन त हामीलाई थाहा छ हैन तिमीलाई राम्रोसँग थाहा छ नर्मल स्ट्यान्डर्ड इक्वेसन अफ y = mx प्लस हैन mx प्लस b अब यसमा यम भनेको स्लोप यम कसरी क्याल्कुलेट गर्छौ बेसिक कुरो y2 - y1 अपन x2 - x1 y2 - y1 अपन x2 - x1 यो भनेको चेन्ज हो अब प्यारामेट्रिक इक्वेसन अफ लाइन चाहिँ हामी कसरी लेख्छौं भन्दाखेरि इन टर्म्स अफ यु सिम्पल एक्जाम्पल हैन x भनेको x को भ्यालु चाहिँ x1 देखि x र y क्या चेन्ज छ x1 देखि y1 सम्म पुग्छ x भनेको हेर त स्टार्टिङ पोइन्ट x1 हैन प्लस u भनेको प्यारामेट्रिक नेचरको लागि राखेको x2 - x1 x2 - x1 अनि y भनेको नि के हुनु पर्छ सिम्पल y1 भनेको y1 प्लस u y2 - y1 y2 - y1 अब हेर जब when u = 0 हेर त यो u लाई 0 बनाइदेऊ भने u को भ्यालु 0 to 1 हो u को भ्यालु पोसिबल भ्यालु के हुन्छ 0 to 1 हामी एक्सट्रिम पोइन्टमा हेरौँ एउटा 0 मा केस गरेर y 0 हुँदाखेरि के हुन्छ हेर त y 0 हुँदाखेरि y 0 हुँदा हेर त y 0 त यो पार्टै 0 हुन्छ भने के भयो x = x1 हामी यहाँ छौं अनि x = y 0 हुँदा सरी u 0 हुँदा हामी यहाँ छौं अब u = 1 बनाएर हेर त u = 1 बनाएर हेरौँ u = 1 बनाएर हेर त यो 1 हुँदाखेरि x1 गयो x = x2 आउने भयो x = कति आउने भयो x2 आउने भयो अनि y = त u = 1 हुँदा यो y1 गयो y2 बाँकी रह्यो भनेपछि u = 1 हुँदा हामी यहाँ आइपुगेर छौं भनेपछि u को भ्यालु 0 to 1 चेन्ज गर्यौं भने u को भ्यालु 0 बाट स्टार्ट गरेर 1 सम्म पुग्यौं भने हामीले कुनै पनि यो इक्वेसन लेखिदिन्छ हामीलाई इक्वेसन अफ स्ट्रेट लाइन दिने रहेछ 0 to 1 मा यो इक्वेसनलाई हामी के भन्छौं
प्यारामेट्रिक इक्वेसन अफ लाइन है, यति बुझ्नु पर्यो। प्यारामेट्रिक इक्वेसन अफ लाइन भनेदेखि यति लेख्न आउनु पर्यो, किन लेखेको भन्ने कुरा बुझिसक्यो है तिमीहरूले। ठिक छ, यसमा त केही कन्फ्युजन छैन है तिमीहरूलाई, केही छ केही छ छैन? मेसेज त लेख है। रिपिट गरिदिनु पर्यो। के बुझेन केटोले भन त ल? हल्का ढिलो आयो कि सर? ढिलो आउनु त भएन नि त राजा, ढिलो आएकोले पछि हेर है। एकपल्ट म खर्र चाहिँ भनिदिन्छु हेर। प्यारामेट्रिक इक्वेसन अफ लाइन भनेको लाइनलाई रिप्रेजेन्ट गर्ने हो। x बराबर x1 प्लस u x2 माइनस x1 इक्वेसन अफ प्यारामेट्रिक इक्वेसन अफ लाइन। y बराबर y1 प्लस u y2 माइनस y1 भनेको अब u को भ्यालु 0 राखेर हेर, u को भ्यालु 0 राख्दाखेरि यो पार्ट सबै 0 हो। x बराबर x1 तिमी यहाँ छौ, u को भ्यालु 0 हुँदा u को भ्यालु 1 राखेर हेर, यो x1 गयो हैन, y1 गयो भनेपछि x बराबर x2 भयो, y बराबर y2 भयो। भनेपछि हामी यहाँ आइपुग्यौँ भनेपछि u बराबर 0 to 1 जाँदा हामीले के एचिभ गर्दो रहेछौँ? इक्वेसन अफ स्ट्रेट लाइन एचिभ गर्दो रहेछौँ। त्यही भएर हामीलाई u को भ्यालु यो u को टर्ममा लेखिएको इक्वेसनलाई हामी के भन्छौँ? प्यारामेट्रिक इक्वेसन अफ लाइन है। ल अब अलिक अगाडि चाहिँ तिमीहरूले भिडियो हेर, पछि भिडियो छ। ल अब हामीले पढ्ने एउटा एक्ज्याक्ट यो लाइन क्लिपिङ अन्तर्गत एउटा अल्गोरिदम के हो भने कोन सुदरल्यान्ड लाइन क्लिपिङ है। कोन सुदरल्यान्ड लाइन क्लिपिङ। ठिक छ, अब यसलाई ध्यान दिएर हेरौँ। यो इक्वेसन सिस्टम यो x भयो हैन, यो y भयो हो। यहाँ मैले बाउन्ड्री बनाएँ, हाम्रो के छ यो चाहिँ हाम्रो के हो? विन्डो हो। विन्डो भयो, विन्डो रेक्टेङ्गल छ। अब विन्डो रेक्टेङ्गल चाहिँ यो कोर्डिनेट के हुने भयो र यो कोर्डिनेट यति बुझ्नु पर्यो। यो कोर्डिनेट र यो कोर्डिनेट, यो कोर्डिनेट भनेको एक्स डब्लु मिन, यो कोर्डिनेट कति हो? एक्स डब्लु म्याक्स। यस्तै हामीले पढेर आइसक्यौँ। इक्वल टु भी कोर्डिनेटमा एक्स डब्लु म्याक्स, यो कोर्डिनेट भनेको के? वाइ डब्लु मिन हैन। यो कोर्डिनेट के भयो? यहाँ डट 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 गरेर जोडे पनि हुन्छ हैन। यो कोर्डिनेट के हो? वाइ डब्लु म्याक्स, वाइ डब्लु म्याक्स। यति कोर्डिनेट थाहा, यो विन्डोभित्र विन्डोको कोर्डिनेट भयो। यो पोइन्ट भनेको वाइ एक्स डब्लु मिन वाइ डब्लु मिन, यो पोइन्ट भनेको एक्स डब्लु म्याक्स वाइ डब्लु म्याक्स। यति कोड दिएको छ तिमीलाई। अब हेर त, लाइन कोन सुदरल्यान्ड लाइन क्लिपिङले रिजन कोडमा काम गर्छ। यसलाई चाहिने एउटा पोइन्ट के हो? रिजन कोड है। रिजन कोड हामीलाई चाहियो। रिजन कोड भनेले के बताउँछ एक्चुअली भने पोजिसन अफ पोइन्ट विथ रेस्पेक्ट टु विन्डो, पोजिसन अफ लाइन इन्ड्स पोइन्ट। कुनै पनि लाइनका इन्ड पोइन्ट हुन्छ, एउटा स्ट्रेट लाइनको दुईटा मात्रै इन्ड पोइन्ट हुन्छ हामीले अहिलेसम्म हैन। रिजन कोडको मिनिङ चाहिँ के भने कुनै पनि स्ट्रेट लाइनको दुईटा इन्ड पोइन्ट हुन्छ हैन। त्यो इन्ड पोइन्ट चाहिँ विन्डोको बाउन्ड्रीको रिफरेन्समा। हजुर सर, हाम्रो घरतिर बत्ती सत्ती छैन, बाढी आएछ। हजुर हजुर। अनि भर्खर नेट नै राम्ररी चलेको छैन कि के भन्नुभयो? यो स्लाइड नै अर्कै आयो, एकछिन गएको थियो क्या नेट पुरै। ल तिमी अब एकछिन आएपछि सुन न, पछि भिडियो हेर न। फेरि आएको सबै आउँदै रिपिट गर्न त मिलेन नि त राजा, त्यो पनि हैन। तिमीहरू हेर, यो भिडियो छ, पछि डाउनलोड गरेर हेर्न मिल्छ है। हुन्छ सर, हुन्छ। ठिक छ, तिमी जहाँसम्म भेट्छौ सुन, त्यहाँ नबुझेको कुरा बुझ। फेरि आएपछि सुरु गर्न चाहिँ त्यो चाहिँ फेरि यही स्लाइडमा मात्रै बस्नुपर्ने हुन्छ। ठिक छ, भिडियो त्यसैको लागि बनाएको है। हुन्छ सर। ठिक छ, ल तिमी ध्यान दिएर सुन। काहीँ बुझेन भने चाहिँ केही कुरा सोध। धेरै गाह्रो कुरो पढाएको छैन हामीहरूले, नर्मल कुरो बुझ्ने ट्राई गर। अलि भएन भने नि लाइन त आइहाल्छ। अनि भिडियो डाउनलोड गर। यु क्यान लिसन मल्टिपल टाइम्स एज मच एज यु वान्ट हैन। ठिक छ है, त्यसो गरौँ न। सबैलाई अघि एउटाले भन्नु, अहिले अर्कोले भन्नु, त्यस्तो गर्दा त टाइम लाग्छ फेरि है। ल हेर त, ध्यान दिएर सुन न। रिजन कोड
कर्न सुदरल्यान्ड लाइन क्लिपिङले केमा काम गर्छ? रिजन कोडको बेसमा काम गर्छ। रिजन कोडले के बताउँछ? रिलेटिभ पोजिसन अफ एन्ड पोइन्ट्स अफ लाइन विथ रेस्पेक्ट टु विन्डो। विन्डो भनेको क्लिपिङ विन्डो। सिम्पल एक्जाम्पल भन्छ रिजन कोडको 4 बिटको छ। 4 बिटको भनेको त्यसलाई सम्झिन TBRL भनेर मैले तिमीहरूलाई भने हैन। TBRL यसलाई हामी बिट 1 भन्छौँ। 4 बिटको यो के हो? बिट 1। यो यल चाहिँ के हो? बिट 1 हो भने टी चाहिँ के हो? बिट 4। हेर है, सम्झिरा है, बिट 1 र बिट 4 भनेपछि 2 3 त्यही भित्र छ है। फेरि बिट 4। यल को मिनिङ के हो? लेफ्ट। आर को मिनिङ के हो? राइट। बी को मिनिङ के हो? बटम। टी को मिनिङ के हो? टप। भनेपछि अब हेर यो यलले के जनाउँछ? पोजिसन अफ लाइन इन्स इन हैन विथ रेस्पेक्ट टु लेफ्ट साइड अफ द विन्डो। भनेपछि हेर यहाँ भनेपछि 4 बिट भनेपछि तिमीले यो लाइनलाई हेर है, मैले ध्यान दिएर यो लाइन लेखेँ मैले। यो मेरो एउटा स्ट्रेट लाइन हो। हेर त अहिले यो इन्ड पोइन्ट छ, यसको एउटा अर्को यो इन्ड पोइन्ट छ। यो इन्ड पोइन्ट भयो भने यो लाइनको कोअर्डिनेट हाम्रो रिजन कोड के हुने भयो भन्दाखेरि रिजन कोड के हुने भयो? लेफ्ट बिट। यो बिट चाहिँ 1 हुने भयो। यो 0 0 0 तीनटा बिटको त्यसले कुरा गर्दैन। यति यो 0 0 0 1 भनेको हामीले के बुझ्यौँ? यो लेख्यौँ भने लाइनको एउटा एन्ड चाहिँ विन्डोको लेफ्ट साइड भित्र छ। लेफ्ट साइड भनेको योदेखि यतिको बिचमा हुनु पर्यो। हेर यहाँ लेफ्ट साइडतिर छ भन्ने कुरा क्लियर भयो। तर यही कुरा तिमीले यस्तो थियो लाइन भने यसको लागि हामीले रिजन कोड के लेख्थ्यौँ? राइट साइडतिर छ भनेपछि 0 0 1 0 है। सेकेन्ड बिटले के भन्छ? राइट पोजिसन्स होइन। भनेपछि सेकेन्ड बिटलाई 1 गर्छौँ हामी। यदि लाइन यस्तो थियो भने होइन, अब यस्तो थियो जस्तो सुकै होस्, के मतलब यो स्लोपले अहिले स्लोपको कुरा आएर छ। यो तिनटै लाइनको रिजन कोड के हुने भयो? जतिवटा लाइन चाहिने कुरो एउटै हो। यो 1 2 3 4 5वटा लाइनको रिजन कोड के हुने भयो? यो अहिले टपमा गएँ है त म। टपमा रिजन बिट कोड 4 हो। बिट 4 हो। टप भनेपछि के हुनु पर्यो? टप बिट। टप भनेको 4 बिट 0 0 0 हुने भयो। अब यही सेम कुरो यतातिर यस्तो लाइनहरू छ नि। हेर यहाँ यस्ता लाइन छ नि 1 2 3 4 5 जति नै लाइन भयो नि यसको रिजन कोड के हुने भयो? 0 1 0 0। अब हेर है यहाँ हेर, यहाँ यी सबै जुन यो रातो जुन हाम्रो रेक्टेङ्गल क्लिप बााउन्ड्री छ यो भित्र भनेको के हो? द लाइन इन पोइन्ट्स अफ लाइन आर इनसाइड द विन्डो भने त्यसको रिजन कोड के हुन्छ? 0 0 0 0। इनसाइड द क्लिपिङ विन्डो छ भने रिजन कोड जहिले पनि के हुन्छ? 0 0 0 0। लेफ्ट साइडतिर छ भने 0 0 0 1। राइट साइडतिर छ भने 0 0 1 0। बटम साइडतिर छ भने 0 1 0 0। टप साइडतिर छ भने 1 0 0 0। ल अब मलाई कसैले भन्दियो एकजनाले होइन, ठिक छ यो लाइनको रिजन कोड कति हुन्छ? ल यो पोइन्टको रिजन कोड कति हुन्छ? भन त यो पोइन्टको रिजन कोड कति हुन्छ? 1001 100 कति हुन्छ अरे? 1001। सबैले मेसेज बक्समा लेख। यो भिडियो देखिरहेको छ तिमीहरूले। यो पोइन्टको रिजन कोड कति हुन्छ हैन? पहिला नम्बरमा। दोस्रो नम्बरमा यो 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 इन पोइन्टको रिजन कोड कति हुन्छ? तेस्रो नम्बरमा यसको रिजन कोड कति हुन्छ? चौथो नम्बरमा यसको रिजन कोड कति हुन्छ? ल यति रिमाइनिङ पार्ट यति बाँकी थियो। चाडा 1 नम्बरमा 1 लेखेर यसको रिजन कोड लेख, यसको रिजन कोड 2 लेखेर लेख, यसको 3 लेखेर लेख, यसको 4 लेखेर लेख। ल राइट डु फास्ट। 1 2 3 4 यी चारवटा पोजिसनमा रिजन कोड कति कति हुन्छ सबैले फटाफट लेख। ल अनि तिमीहरूले बुझ्यो बुझेन मलाई थाहा भइहाल्छ। हुन त त्यहाँ अघि डेस्कटपमा त्यो पनि आइरहेछ एन्सर, बुझेर लेख है सबैले। अब हेर एउटा यो 1 को म एक्जाम्पल दिन्छु। यो 1 भनेको हेर त के छ? लेफ्टतिर छ। लेफ्टतिर छ यो विन्डो बााउन्ड्री भन्दा लेफ्टतिर छ भनेपछि लेफ्ट भनेपछि 1 फर्स्ट बिट के हुनु पर्यो? 1। राइटतिर छ छैन, बटमतिर छ छैन, कहाँ त टपमा छ भने टप 1 1 0 0 1 हुने भयो। ल यो 2 को हेर त कहाँ छ? लेफ्टतिर छ फर्स्ट बिट 1, राइटतिर छ हुनै सक्दैन, बटम
हो विन्डो भन्दा के छ बटममा छ भनेपछि 1 र टपमा छ छैन 0 1 0 1 भयो। 3 को केसमा हेर त के छ राइटतिर छ राइटतिर छ नि लेफ्ट छ लेफ्टतिर छ छैन राइटतिर छ 1 हो बटममा छ टपमा छ छैन 0 1 1 0। यसको हेर के छ लेफ्टमा छ छैन केमा छ राइटमा छ बटममा छ छैन केमा छ टपमा छ भनेपछि 1 0 1 0 नि भयो। यसरी तिमीले के निकाल्छौ रिजन कोड निकाल्नु पर्यो है। ठिक छ अब हेर त सबैले मलाई तिमीहरु लेख भने चाहिँ लेख्यौ कि लेखेनौ? गुड मैले तिमीहरु लेख भनेपछि मैले बुझ्छु लेखेको भने त्यहाँ लेख्दिनु छ मैले ल र अब रिजन कोड क्याल्कुलेसन गर्ने दुईटा स्टेप नर्मली रिजन कोड क्याल्कुलेसन गर्ने स्टेप दुईटा। फर्स्टमा तिमीले के गर्नु पर्यो यु नीड टु क्याल्कुलेट द डिफरेन्स हैन डिफरेन्स कसको क्याल्कुलेट गर्नु डिफरेन्स बिट्विन द क्लिपिङ विन्डो एन्ड एन्ड पोइन्ट्स हैन डिफरेन्स कसको एन्ड पोइन्ट र क्लिपिङ विन्डोको चाहियो एन्ड पोइन्ट र विन्डोको चाहियो तिमीलाई डिफरेन्स हो। दोस्रोमा तिमीले के गर्नु पर्यो अब के गर्नु पर्यो यसको रिजल्टेन्ट साइन बिट यो गर्दा पोजिटिभ आयो भने एउटा हो नेगेटिभ आयो भने अर्को हुन्छ भनेपछि युज साइन बिट हैन युज साइन बिट साइन बिट युज गरेर तिमीले के गर्न सक्छौ बिटलाई 1 गराउने कि 0 गराउने भन्ने कुरा युज गर्न सक्छौ। जब पोसिबल अप्सन दुईटा मात्रै छ युज साइन बिट यो दुईटा युज गरेर तिमीले के गर्न सक्छौ यु क्यान क्याल्कुलेट द रिजन कोड है। रिजन कोड अहिले मैले कसरी गर्ने भने म्याथमेटिकली गर्नु पर्यो अहिले त मैले तिमीलाई थ्योरेटिकली भने अनि तिमीले गर्दा कसरी अप्लाई गर्नु पर्यो फर्स्टमा यु नीड टु फाइन्ड द डिफरेन्स बिट्विन द विन्डो क्लिपिङ विन्डो बाउन्ड्री एन्ड द एन्ड पोइन्ट्स अफ लाइन हैन कसरी गर्ने भन्ने कुराहरु है। दोस्रोमा हेर सिम्पल यही हेरौँ यही छ तिमीहरूलाई बुझाउन सजिलो हुन्छ मलाई हो ठिक छ अब हेर त यो भनेको XW मिन यो भनेको XW म्याक्स यो भनेको YW मिन यो भनेको YW म्याक्स त बुझिहाल्यो तिमीहरुले मैले लेखिन अहिले हैन। अब हेर त अब पहिला कुनै पनि यो एउटा लाइन हो यो लाइन 1 हो मैले यसलाई L1 माने L1 मा हेर त अब यो x हो x माइनस XW मिन भनेको यो भने यो पोइन्ट कति हो XW मिन हो राइट यो भनेको XW मिन हो आइसक्यो हामीले यो चाहिँ के हो मिनिमम हो x तिरको मिनिमम हो यो भनेको x तिरको म्याक्सिमम हो XW म्याक्स हो हैन यो भनेको y तिरको मिनिमम हो क्लिपिङ विन्डोको है यो के हो YW को म्याक्स हो भनेपछि XW मिन यो लेफ्ट साइड गर्नु पर्यो लेफ्ट र राइट निकाल्न हामी के गर्छौं XW मिन लेफ्ट सँगको कम्पेरिजन गरेर XW मिन सँग x को क्वेशनको डिफरेन्स निकाल्छु हेर x माइनस XW मिन गर्यौं x माइनस XW मिन गर्नु भनेको चाहिँ डिफरेन्स बिट्विन द क्लिपिङ विन्डो विथ के छ मिन हो आई एन मिन भनेपछि यो निकाल्दा योको डिफरेन्स बिट्विन द क्लिपिङ विन्डो बाउन्ड्री हैन लेफ्ट साइडको क्लिपिङ विन्डो बाउन्ड्री र एन्ड पोइन्ट्स अफ लाइन। अब यो भ्यालु 0 आउनु नेगेटिभ आउनु भनेको के हो र त नेगेटिभ आउनु भनेको XW मिन ठुलो नेगेटिभ आउनु भनेको XW मिन ठुलो हुनु XW मिन ठुलो हुनु भनेको के हो हेर त XW मिन ठुलो हुनु भनेको पोइन्ट चाहिँ के छ बाउन्ड्री भन्दा बाहिर छ त्यसो भने हामी बिट 1 लाई 1 लेख्छौं। र यो पोजिटिभ आयो भने र यो पोजिटिभ भयो भने फेरि हामी यो दुईटाको डिफरेन्स चाहिँ पोजिटिभ भयो भने लेफ्ट बिटलाई के गर्छौं हामी 0 लेख्छौं यो भयो भने लेफ्ट बिटलाई के लेख्छौं यसलाई 1 लेख्छौं र यसो सम्झिनु पर्यो सेम क्वेशन। अब तिमीले राइटतिर जाऊ राइटतिर भनेको XW म्याक्स यो लाइन हेरौँ XW म्याक्स र x को कुरा गरौँ नेगेटिभलाई जहिले पनि हामी के गरौँ 1 लेख्नेतिर जाउँ नेगेटिभ हेर त अब चाहिँ अघि चाहिँ मैले x सँग XW मिन घटाएको थियो एउटै रिलेसनशिप बनाउन लागि एउटै कन्भेन्सन अप्लाई गर्न अब के गर्यो XW म्याक्स माइनस x गर्यौं। अब हामीले के गर्यौं भन्दाखेरि XW म्याक्स हैन म्याक्स माइनस x भनेको यदि यो नेगेटिभ आयो भने के हुन्छ हेर त यसका दुईटा केस छन् एउटा नेगेटिभ अर्को पोजिटिभ
यसको डिफरेन्सको कुरा हेरिरहेको छु है मैले। नेगेटिभ आउनु भनेको यक्स ठुलाउनु, यक्स ठुलाउनु भनेको के हो राइट साइडतिर गएको भयो U1 हुनु। पोजिटिभ आउनु भनेको XW म्याक्स सुरु, XW म्याक्स सुरु हुनुको यस्तो यो लाइन इनसाइड द क्लिपिङ विन्डो भनेपछि यो 0 हुन्छ हैन। सेम तरिकाले हामी के निकाल्छौँ YW पनि निकाल्छौँ। YW मिन ठुलो हुनु भनेको बटमतिर आउनु हो, YW म्याक्स Y ठुलो हुनु भनेको के हो राइटतिर जाने हो। यसरी हामी के निकाल्छौँ क्लिपिङ विन्डोको कम्प्यारिजनमा एन्ड पोइन्ट्सको रिलेटिभ पोजिसन कहाँ हो भन्ने कुरा चाहिँ रिजन कोडको थ्रु पत्ता लगाउँछौँ। रिजन कोड पत्ता लगाउनका लागि दुईटा स्टेप फलो गर्छौँ। फर्स्ट you need to calculate the difference between clipping window boundary and end points of the line. Second step, use the resultant sign bit to indicate the positions inside or outside. One means outside, outside the clipping window. 0 means inside the clipping window. हाम्रो कन्भेन्सन चाहिँ त्यो हामीले फलो तिमीले सबैलाई त्यो छोड्दियो आफ्नो आफ्नो कन्भेन्सन हाम्रो अल्गोरिदमले यही मानेछ यही मान्दा पनि हुन्छ, अरू जे माने पनि हुन्थ्यो। अहिले यही मानेछ यही माने केही समस्या छैन यसमा। ठिक छ, यहाँसम्म त कसैले केही कन्फ्युजन छैन ल भन। ठिक छ खोइ बोल्दैन कहाँ गयो केटाहरू, खोइ कहाँ गए के छ सबैले लेखेर आफ्नो मेसेज बसाउनु भाइ। कहाँ है हेलो ठीक छ सर, ठीक छ बुझिरहेको छु नि हैन। गुड मेसेज चाहिँ लेख रेस्पोन्स गराउने बल्ल थाहा हुन्छ मलाई। बुझिरहेको छु नि हैन, त्यसमा ठिक छ गुड। ल अगाडि बढ है म। अब हेर त अब म तिमीहरूलाई क्वेसन सोध्छु है, मैले पढाइसकेको कुराहरू। ल यो लाइन हो, यो हाम्रो बाउन्ड्री हो हैन। एउटा लाइन छ यो P1 हो, यो के हो P2 हो। P2 भनेको X2 Y2, X2 Y2, P1 भनेको X1 Y1। ल हेर यो XW मिन हो, यो FW म्याक्स, यो YW मिन, यो YW म्याक्स। यति बुझिहाल्छ तिमीहरूले हैन। ल भन त पहिला मलाई P1 को रिजन कोड सबैले मलाई मेसेज बक्समा लेख, फटाफट लेख है। आई एज्युम दैट यु आर राइटिङ हो। र P2 को रिजन कोड पनि लेखिराख सबैले। ठीक छ, फर्स्ट P1 रिजन कोड के हो त्यो लेख सबैले मेसेज बक्समा। P2 को रिजन कोड के हो त्यो पनि लेख। ठीक छ, ल फटाफट लेख। त्यो 5-5 सेकेन्डको काम हो, धेरै बेर लाग्दैन। हेरेर लेख है, अहिले क्याल्कुलेसन गर्नु परेन। हेर्ने बित्तिकै यु निड टु नो द रिजन कोड अफ द इन पोइन्ट्स अफ लाइन है। ठिक छ गुड। अब हेर त यो इन पोइन्ट्स हेर यो लाइन यसरी आछ भने मलाई हेर यो त के हो यो बाउन्ड्रीमा के छ यो इन्टरसेक्ट भएको छ। ल मलाई भन यो P1 ड्याश को कोर्डिनेट कति हुन्छ? ल कसले भन्छ? What will be the coordinate of P1 dash and P2 dash? हामीलाई किनभने हामीलाई ट्रिम गर्नको लागि क्लिपिङ गर्नको लागि you need to know the intersection point between the line and clipping boundary positions है। You need to find the intersections between the lines and clipping window boundary भनेपछि अब हामीलाई रिजन कोड पत्ता लगाएपछि नेक्स्ट स्टेप भनेको के हो
इन्टरसेक्सन पोइन्ट पत्ता लगाउने। इन्टरसेक्सन पोइन्ट पत्ता लगाएपछि मात्रै हामीले के गर्न सक्छौँ, क्लिप गर्न सक्छौँ। अटोमेटिकली त क्लिप कहिले पनि हुँदैन। म्याथमेटिकली क्लिप भनेको यु निड टु फाइन्ड द इन्टरसेक्सन पोइन्ट। भनेपछि वाट विल बी द भ्यालु अफ P1 ड्यास एन्ड P2 ड्यास। यो कुरा मैले तिमीलाई डिडिए एल्गोरिदम पढाइसकेको छ। ल सबैले P1 ड्यास र P2 ड्यासको इन्टरसेक्सन पोइन्ट कति हुन्छ लेख ल फटाफट। सबैले आफ्नो आफ्नो कपीमा लेख। आई निड द एन्सर। मैले पढाइसकेको छु डिडिए मा, त्यही भएर तिमीहरूले लेख्नु पर्यो। ओके, P1 ड्यास र P2 ड्यासको इन्टरसेक्सन पोइन्ट चाहियो मलाई है। P1 ड्यास र P2 ड्यासको इन्टरसेक्सन पोइन्ट चाहियो। अब तिमीहरूलाई अलिकति हिन्ट्स दिन्छु म। ल हेर त, यो P1 ड्यासमा दुईटा पोइन्ट हुन्छ, एउटा x हुन्छ अर्को y हुन्छ। ल x र y मा यहाँ के नहुन्छ भन त मलाई कसैले। x र y मध्ये एउटा चिज त कम्प्लिटली नहुन्छ, एउटा चिज मात्रै अन हुन्छ। के नहुन्छ अरे यो लाइनमा यसको यो भ्यालु कोर्डिनेट कति हो, xw मिन। भनेपछि x को भ्यालु के हुन्छ, xw मिन। अहिले xw मिन भनेर सम्झौँ एकछिन। xw मिन हो। यु ओन्ली निड टु फाइन्ड द भ्यालु अफ y। y को भ्यालु थाहा छैन हामीलाई, ठिक छ। y को भ्यालु पत्ता लगाऊ ल। योर जब इज टु फाइन्ड द भ्यालु अफ y। अब P2 ड्यासको केसमा हेर, P2 ड्यासको केसमा हेर त सेम कुरो। यो पोइन्ट भनेको के हो यहाँ हेर, यो पोइन्ट भनेको yw मिन हो। yw मिन हो। यो yw मिन भनेपछि x को भ्यालु थाहा छैन हामीहरूलाई। x को भ्यालु थाहा छैन, तिमीलाई के चाहिँ थाहा छ, त्यो अर्को भ्यालु चाहिँ yw मिन हो। ल मैले लगभग 70% लजिक भनिसकेँ तिमीहरूलाई। अब यति गरेपछि तिम्रो जब भनेको चाहिँ ल भन हो, P2 ड्यासमा y नोन छ, x अननोन छ। P1 ड्यासमा x नोन छ, y अननोन छ। सो y को भ्यालु कति हुन्छ फर द P1 ड्यास, x को भ्यालु कति हुन्छ फर द P2 ड्यास। ल सबैले मलाई यो कुरा मेसेज बक्समा लेख। म तिमीलाई यो सिनारियो पठाइदिन्छु। ल सबैले गर ल, मलाई एन्सर चाहियो। रिजन कोड होइन, आई निड द कोअर्डिनेट्स। y को भ्यालु कति हुन्छ भनेको मलाई आई डोन्ट निड कोड, रिजन कोड है। रिजन कोडमा आयो होइन मैले। रिजन कोड त P1 ड्यास र P2 ड्यासको 0 0 0 नै हो। दे आर अन द विन्डो बाउन्ड्री, द्याट मिन्स दे आर इनसाइड द बाउन्ड्री, दे आर नट आउटसाइड द क्लिपिङ विन्डो बाउन्ड्री। सो द्याट द रिजन कोड फर P1 ड्यास एन्ड P2 ड्यास 0 0 0 0। ओके, आई एम आस्किङ यु टु राइट द what will be the value of in terms of coordinate x1 and y1, यसरी P2 ड्यास एन्ड P1 ड्यास। ठिक छ, कुरा ध्यान दिएर सुन है। हैन यहाँ हेर, सिम्पल रूपमा यो पोइन्टमा तिमीले यो पोइन्टको मानु x1 को y1 को भ्यालु एक्जिम गर्यौ है। अहिले x को भ्यालु 3 थियो, y को भ्यालु 10 थियो भने यो कोअर्डिनेटमा आउँदा यो भ्यालु कति हुन्छ त्यति मात्रै खोजेको मैले। xw मिन चाहिँ हैन P1 ड्यास यति माने। अब यहाँ हेर्दाखेरि के भने थर्ड यसो गरौँ, 3 र 50 गरौँ यसलाई हैन। यसलाई चाहिँ के गरौँ, यो xw मिन yw मिन 10 10 हो। अहिले एजिङ गरिरहेको छु है मैले हो। P2 ड्यासको भ्यालु चाहिँ कति लेख्दिएँ मैले, x भनेको 7 लेख्दिएँ, y भनेको चाहिँ 5 लेख्दिएँ। ल y2 भनेको भने यतिखेर यो P1 ड्यासको भ्यालु चाहिँ कति हुन्छ, मलाई यो भ्यालु 3 र 50 भने जस्तो भ्यालु एन्सर चाहियो। यसको एउटा कुरा P1 ड्यासको एउटा क्लियर कुरा चाहिँ के आयो भन्दाखेरि चाहिँ हामीलाई xw मिन नोन छ, xw मिन कति हो 10 हो। भनेपछि P1 ड्यासको कोअर्डिनेट के हुने भयो भन्दाखेरि एउटा त 10 हुने नै भयो।
10 यहाँ त 17 हुनु पर्यो भित्र छ नि त हैन 17.5 है यो चाहिँ 17 यो 10 त हुने नै भयो ठीक छ भने यो अर्को y को भ्यालु चाहिँ कति हुन्छ ल हो एन्सर चाहिएको ल तिमीहरुले यो भ्यालु निकाले पनि हुन्छ तर मलाई इक्वेसन चाहियो आई नीड द इक्वेसन्स इन टर्म्स अफ y नेक्स्ट जुन कुरा मैले तिमीहरुलाई कहाँ पढाएको थिएँ DDA मा पढाएको थिएँ ल भन सबैले सबैले भन ल क्वेसन त्यही छ मलाई एन्सर चाहियो अथवा इक्वेसन मलाई एन्सर भन्दा पनि त्यस्तो भ्यालु निकाल्ने इक्वेसन के हो मैले खोजेको थियो ल भन सबैले गर है कसैले मेसेजमा एन्सर पठाएको छैन डु फास्ट यहाँ अर्को पनि लेख्दिनु यो XW max YW max चाहिँ कति राख्थ्यौं हामीले 80 राख्थ्यौं ल 80, 80 सजिलो बनाइदिएको मैले XW max YW max कति भयो 80 एजिम गर्ने न हो के फरक परेर P1 dash 3 र 50 P1 भनेको P2 भनेको 75 XW min YW min 10 XW max YW max 80 हैन तिमीलाई यसरी नै आएको हुन्छ क्वेशन्स र तिमीले के गर्नु पर्यो भ्यालु पत्ता लगाउनु पर्यो ल मलाई y इक्वेसनको टर्ममा लेख न यो भ्यालुको इक्वेसन कति हुन्छ ल भन न यो P1 dash y dash को अब यहाँ हेर सिम्पल यो धेरै बेर यत्रो बेर लाउनै पर्दैन यहाँ हेर पहिला हेर यसको इनिशियल कुरा यो y1 हो के हैन y1 त हुनै नै पर्यो र y1 प्लस और यो भ्यालु पत्ता लगाउने के हो हैन यो भनेको हेर यहाँ स्लोप थाहा छ भने चेन्ज इन x हो के नि यो भनेको स्लोप भनेको m चेन्ज इन x भनेको x माइनस XW min XW सकी त हालो र y बराबर y1 प्लस m इन्टु x माइनस XW min यतातिर भयो हैन y को के अब x को कसो बताउनु पर्यो हेर त सिम्पल कुरो यहाँ चेन्ज इन y चाहियो हामीलाई अब भनेपछि x बराबर x1 त हुने नै भयो प्लस स्लोप भनेको m चेन्ज इन y भनेको कति हो y माइनस y1 अपन के छ यो m त यहाँ हुँदैन मल्टिप्लाई गर्न सिधै पाएन m यहाँ आउनु पर्यो हैन यो तिमीले पढि छ DDM यस्ता कुराहरु त यसरी तिमीले के गर्छौ भ्यालु निकाल्छौ है यसलाई मैले छोड्दिए अहिले ल र अब हेरौँ हामी यतातिर छौँ है मैले क्वेसन सोधेको थिएँ ल यहाँ हेर यहाँ पनि निकै लेखिदिएको छ ल हेर कसको त माइक्रोफोन म्युट गर ल हेर यहाँ क्वेसन यही हो अब हेर यो लाइन यताबाट आएको कारणले यहाँ हामीले के लेख्यौँ यो x भन्दा अघि मैले के लेखेँ XW min लेखेँ लाइन यस्तो थियो भने यो x को ठाउँमा के लेख्छु मैले XW max है त्यही भएर x को भ्यालु के हुन्छ कि XW min हुन्छ कि XW max हुन्छ P1 dash को लागि यो P1 dash भनेको के हो इन्टरसेक्सन विथ द भर्टिकल लाइन है भर्टिकल बाउन्ड्रीसँग हामीले इन्टरसेक्सन भयो भने भर्टिकल बाउन्ड्री भयो भने के भयो को बोलिरहेछ हो ल त भयो भने यो x भनेको कि XW min हुन्छ कि XW max हुन्छ अब यो अर्को भनेको के हो यो हरिजेन्टल बाउन्ड्री हो हरिजेन्टल बाउन्ड्री भनेको तलमाथि दुईटै हुन सक्छ हरिजेन्टल बाउन्ड्री छ यो लाइन इन्टरसेक्ट भए पनि यो लाइन इन्टरसेक्ट भए पनि भनेपछि यसमा हेर y को भ्यालु चाहिँ के हुन्छ कि YW min हुन्छ कि YW max यो y को भ्यालु के हुन्छ कि YW min हुन्छ
कि YW म्याक्स हुन्छ YW मिन र को हो त्यो कसको YW म्याक्स हुन्छ So I'm having internet issues, so I'll be perceiving. ल है ठिक छ ल यो कुरा बुझेन मलाई भन ल के हो यो के बोलिरहेछ कुन चाहिँ हो अरू कहाँ हराए खै के भयो कुरो बुझेन तिमीहरूले एनी कन्फ्युजन ल भन मलाई प्रदीप सिंह साउथको नेट स्लो छ ठिक छ सन सबैले एन्सर लेख के छ नो कन्फ्युजन सुबित सिंह साउथ अरूको के छ ल भन विज्ञान घिमिरेले एन्सर लेखो आशिषले नो सर ल लेख कसैलाई कन्फ्युजन छ छैन त्यो एन्सर लेख खोइ अरू कहाँ गए यति 4 जना विद्यार्थी ठीक छ तिमीले पछि भिडियो हेर्नु आकाश जाने भएको बीचतिरको केही बुझेन ठिकै छ है अब तिमीले पछि भिडियो हेरेर बुझेन साथीलाई सोध कुनै दिन मलाई सोध्नु नभए बुझ्नु गर्दा पनि बुझेन भने तिमी भिडियो मल्टिपल टाइम सुन्न सक्छौ हैन पक्कै बुझिन्छ त्यस्तो गाह्रो कुरा छैन आकाश सुनार अरूको कुरा ठिक छ ल शिलापन्ती पनि ठिक छ ल ओके ल अपिलले पनि सुनाएर हिँड्छ ल पछि तिमीहरू हेर है म अब तिमीहरूलाई प्रब्लम ओरिएन्टेड गराउँछु अब एउटा प्रब्लम एक्जाममा बढी यसको कहिलेकाहीँ थ्योरी पनि के अरे अल्गोरिदम पनि सोध्छ एक्सप्लेन अबाउट द कोन सुधार्ने लाइन क्लिपिङ पनि सोध्छ तर नर्मली आजकल चाहिँ बढी प्रब्लम सोध्छ त्यही भएर पहिला हामीलाई अल्गोरिदम चाहियो अहिले हामीले पढेको कुरालाई अल्गोरिदमको रूपमा हेरेछ हेर है ठिक छ 4 स्टेप हो तिमीलाई राइट डाउन द अल्गोरिदम अफ कोन सुदरल्यान्ड लाइन क्लिपिङ भनेर 3-4 मार्क्स छ भने यति 4 स्टेप लेखे हुन्छ धेरै लेख्नु परेन पहिला हामीलाई रिजन कोड चाहियो यो भन्दा माथि तिमीहरूले रिड द 2 एन्ड पोइन्ट्स अफ द लाइन भनेर लेखे पनि हुन्छ अब हामीले रिड चाहिँ के गर्नु पर्यो त्यो माथि लेख्दै पनि है केही फरक पर्दैन त्यो पनि लेख्नु पर्यो रिड के गर्ने रिड द 2 एन्ड पोइन्ट्स अफ लाइन र विन्डो बाउन्ड्री क्लिपिङ विन्डो बाउन्ड्री दुईटा कुरा चाहियो इन पोइन्ट्स अफ लाइन चाहियो हामीलाई इन पोइन्ट्स अफ लाइन दुईटा र क्लिपिङ विन्डोको बाउन्ड्री चाहियो यदि दुईटा कुरा चाहियो है त्यो गरिसकेपछि दोस्रो स्टेप के गर्ने तिमीले रिजन कोड निकाल्ने है रिजन कोड निकाल्ने र अब हेर त दुईटा बोथ रिजन कोड 000 भनेको के हो अब यो रिजन यदि हाम्रो विन्डो भयो यो लाइन यहाँ भित्र छ भने के छ दुईटै रिजन कोड 000 हुन्छ भने हामीले यसलाई क्लिपिङ गर्नुपर्छ पर्दैन ट्रिभियली एक्सेप्ट द दिस लाइन्स सिधै तिमीले हामीले के गर्यो यो के भयो एसेन्ट भयो सिद्धिहाल्यो यदि भएन भने के गर्नु पर्यो यी पछाडि इल्स रिजन कोड छैन भने अब हेर त अब हामीले के गर्नु लजिकल एन्ड परफर्म गर्ने कसको दुईटा रिजन कोडको हैन यहाँ रिजन कोड के छ P1 को रिजन कोड छ
अर्को P2 को रिजन कोड छ। यो स्टेप हेरेर बुझ्यो अहिले तिमीले गर्ने हो। यो P1 को पनि रिजन कोड छ, P2 को पनि रिजन कोड छ भने यो दुईटाको रिजन कोड के गर्ने, जस्तो सिम्पल यो एउटा लाइन छ भने हैन, यो एउटा लाइन छ ल, P1 र P2, यो P1 हो, P1 हो, यो P2 हो भनेपछि P1 को रिजन कोड कति हुन्छ भन त मलाई, 0 0 0 1 हुन्छ। अहिले हेर्दाखेरि थाहा हुन्छ हामीलाई P2 को कति छ सिम्पल रूपमा र 0 1 0 0 त बटममा मात्रै छ, अरु कहीँ पनि छैन भनेपछि अब हामीले के गर्ने, दुईटाको लजिकल एन्ड गर्ने भनेपछि 0 0 0 1 र 0 1 0 0 गर्ने, यसको लजिकल एन्ड गर्ने। लजिकल एन्ड भनेको थाहा छ तिमीहरूलाई हैन हो। यदि यसको र यसको लजिकल एन्ड चाहिँ नट 0 आयो भने राइन्डलाई हामी के गर्छौँ, रिजेक्ट गर्छौँ। तर रिजल्ट चाहिँ 0, यो पनि 0 हो, यो 0 1 0 0 0 0 1 0 पनि 0। यदि रिजल्ट 0 आयो भने फेरि हामी फर्दर प्रोसेस गर्नु पर्यो। अब फर्दर प्रोसेस के गर्ने भन्दा यो P1 P2 मध्ये कुनै एउटाको एन्ड पोइन्ट के गर्ने, पिकअप गर्ने, वान एउटा पिकअप पोइन्ट गर्ने जुन चाहिँ के हुनु पर्यो, आउटसाइड द बाउन्ड्री हुनु पर्यो हो। त्यस पछाडि यसको यो इन्टरसेक्सन पोइन्ट पत्ता लगाउने, ठीक छ। इन्टरसेक्सन पोइन्ट पत्ता लगाइसकेपछि यसको रिजन कोड पत्ता लगाउने, P1 ड्याश को रिजन कोड पत्ता लगाउने हो। र यो P1 ड्याश र P2 को फेरि तिमीले के गर, अब यो रिजन कोड चाहिँ यो P1 को लागि रिजन कोडलाई केले रिप्लेस गर्ने, P1 ड्याशले रिपोर्ट गर्ने। अब सेम प्रोसेस फेरि, अब फेरि एन्ड गर्ने, रिजल्ट 0 0 आयो भने फेरि अर्को एन्ड पोइन्ट प्रोसेस गर्ने, सेम प्रोसेस रिपिटेड अनटिल एन्ड अनलेस रिजन कोड के आउँदैन, अनटिल एन्ड अनलेस नट 0 0 0 चाँडै 0 आउनु भएन, ठीक छ। त्यसो गर्यो भने हामीले के हुन्छ, अब सबै 0 0 आएपछि चाहिँ के, दुईटै 0 0 आएपछि हामी के गर्छौँ, लाइन इनसाइड द विन्डो भन्ने बुझ्छौँ अनि के गर्छौँ, एक्सेप्ट गर्छौँ है। अघि गरेको अघिको हामी लजिकल एन्ड र लजिकल अर्को चाहिँ गरे, यो चाहिँ रिपिटेसन लागि, हाउ डु यु रिपिट योर क्यालकुलेसन भन्ने कुराको लागि लजिकल एन्ड र लजिकल अर लगाएको है। एभ्रिथिङ इज सेम, तर कति पटक चाहिँ यो क्यालकुलेसनको स्टेप पर्फर्म गरिराख्ने भन्ने कुरो चाहिँ कसले गर्ने, लजिकल एन्ड र लजिकल अरले गर्ने, ठीक छ। ल क्वेसन यो सबैको तिमीहरूको कपीमा ल त क्वेसन्स लेख यहाँ है, क्वेसन्स हेर अहिले तिमीहरूले गर्ने कपीमा सबैले हेर यहाँ विन्डो हो, ठीक छ। यो लेफ्ट इन्डर कोड भनेको 10 10 छ, लेफ्ट विन्डो बाउन्ड्री, राइट विन्डो बाउन्ड्रीको 100 120 छ, हो। तिमीहरूको कुनै पनि एउटा पोइन्ट चाहिँ P1 कति छ, P1 भनेको 5,150 छ, P2 भनेको कति छ, 87 छ। ल भन, अब मलाई तिमीहरूको आफ्टर क्लिपिङ के हुन्छ, यु निड टु फाइन्ड द कोअर्डिनेट अफ दिस पोइन्ट, दिस लाइन P1 एन्ड P2। अब मैले सिधा नतानेको हुनसक्छ, तिम्रो आफ्नो तरिकाले एप्रोक्सिमेसन गर। अब रिजन कोड निकाल्न एउटा, अब रिजन कोड कसरी निकाल्ने भन्ने कुरा सिकाइसकेको छु। अब रिजन कोड एक्जाममा एउटा दुईटा चाहिँ सिरियली निकालेर देखाउने, एउटा निकालेपछि बाँकीको तिमीले डाइरेक्ट असाइन गरे पनि हुन्छ। इफ यु डु नट मेक द मिस्टेक गर्दैनौ भने डाइरेक्ट लेख्दै हुन्छ, र फेरि डाइरेक्ट लेखेर मिस्टेक चाहिँ नगर्ने है। जस्तै यहाँ कसरी आयो भन्ने कुरा निकालेर देखाएको छ हैन। क्लिप P1 P2 अगेन्स्ट द गिभन विन्डो भनेको 10 10 र 100 120 को विन्डो छ यो, ठीक छ, विन्डो छ। अब तिमीहरूको काम पत्ता लगाउनु पर्यो। रिजन कोड भनेको P1 को निकालिरहेछ, P1 को दुईटा रिजन कोड भयो, रिजन कोड अफ P1 के भयो 1001 हो, P2 को के हो 0100, यहाँ निकालिदिइसकेको छ तिमीहरूको यति। ल यो अहिले मैले निकाल्दिएँ, तिमीहरूलाई यो सोल्युसन पनि भयो। अब तिम्रो काम फर्दर, मलाई P1 र P2 को फाइनल भ्यालु चाहियो। ल डु इट, सबैले कपीमा गर ल।
सर इन्टरनेट प्रब्लम सर, नेट स्लो भएर स्क्रिन नै ब्ल्याङ्क देखिया छ। अब एकछिन मैले इमेज पठाएको छु, इमेज त लोड हुन्छ कि तिम्रो मेसेजमा? तैँले कपीमा सल्भ गर ल त। धेरै नपढौँला यसैलाई, म आज यसैलाई स्टप गर्छु त, त्यतिलाई ध्यान दिएर गर नि त। अर्को पढौँला भन्ने थियो, नपढ्ने भयो ल। भोलि पढौँ, अर्को त पढौँला बरु। तिम्रो यतिलाई चाहिँ बुझ्ने कोसिस गर ल। त्यसो भए प्रब्लम त्यहाँ पठाएको छ, यसको सोल्युसन चाहियो मलाई। सबैले गर्नु पर्यो कपीमा ल त। ठिक छ, आर यु डुइङ? ल, कसले गरिरहेको छु? केही त मेरो कुरा सुनेछन् छैनन्? कसले गरिरहेको छु एन्सर पनि गर, अनि गर्न थाल। आई निड द एन्सर। कसले बुझेको छैन एकछिन ट्राई गर, आफ्टर देन। गर्दैछौ तिम्रो, गर्दैछौ? कोही बोल्दैनन्, गर्दैछन् छैनन्? Doing your duty, it is good.
आकाश सुनवार त्यो ल्याङ्ग्वेज अब त्यसरी नलेख है। ठिक छ। सागा ढक्काल केही बुझेन। नेट छैन क्या तिम्रोमा? बुझ्दैन सर त इन्सक्रिम वाला तो तिम्रो आवाज पनि केही आएको छैन। सर केही बुझ्दै छैन अनि गर्ने कसरी हो नै थाहा भएन कि त्यही भएर। ल ठिक छ, अलि पछि अब भिडियो डाउनलोड गरेर हेर न एकपटक। ठिक छ भयो सर, अनि त्यो रिजन कसले बुझिएको थियो सर, अनि बुझिएन कि
ठिक छ अब एकपल्ट नेटमा हेर के अरे भिडियोमा हेर आज नेट कलिज भएपछि अनि तिमीले त्यस पछाडि गर्नु नि म अहिले अब सल्भ गरेर सिकाउँछु ल ठिकै छ अगाडि हेर कसले गरेछ तिमीहरूको नेट आइरहेछ नि हैन सुनिन्छ नि मैले बोलेको कुरा ल अगाडि गएँ त म ल अगाडि हेर सबैले अगाडि हेर अनि तिमीहरूले घरमा यो भिडियो डाउनलोड गरेर फेरि एकपल्ट हेर्नु है म सिकाउँछु है त ल ठिक छ ध्यान दिएर हेर कपी यहाँ प्रब्लम ल्यायो होला ल P1 P2 दिएको छ यो लेफ्ट विन्डो बाउन्ड्री यो राइट विन्डो के अरे टप विन्डो बाउन्ड्री र मिनिमम विन्डो बाउन्ड्री राइट विन्डो जे भने पनि हुन्छ यो लेफ्ट यो राइट अथवा यो मिनिमम यो म्याक्सिमम जे भने पनि हुन्छ दुईटा गिभन छ P1 को रिजन कोड निकाल्यो तिमीहरूले P2 को रिजन कोड निकाल्यो यही निकाल्न आइहाल्छ है तिमीहरू सबैलाई अब हाम्रो अब्जेक्टिभ भनेको यो फर्स्ट यहाँ त 1001 भनेपछि द्याट मिन्स यु निड टु फाइन्ड द इन्टरसेक्सन 2 टाइम्स यो सबै 00 हुनु पर्यो भनेपछि अब तिमीले के गर्नु पर्यो यो लेफ्टमा आउन फर्स्ट यो बिट 1 लाई के गरे 0 गर्नु पर्यो फर्स्ट P1 डाटा गर्नलाई अब तिमीले त्यो अनुसार के गर्ने रिजन कोड निकाल्ने फर्स्ट गर्नु लजिकल एन्ड परफर्म गर्यो यहाँ अब त कसै थाहा पाउने हुन्छ लजिकल एन्ड 00 आयो 00 आयो भने चाहिँ के गर्नु पर्यो अहिले मैले P1 को ठाउँमा मैले के चुज गरेँ P2 चुज गरेँ है जे गर्न पनि पाइन्छ क्याल्कुलेट द इन्टरसेक्सन विथ द विन्डो बाउन्ड्री अब यहाँ है यहाँ P2 भनेको यो पोइन्ट चुज गर्यो जुन P1 P2 जे चुज गर्न पाइन्छ देयर इज नो लजिक है कुनै पनि लजिक छैन र्यान्डम चुज हो अनि चाहिँ P2 ड्यास निकाल्नु पर्यो P2 ड्यास भनेको यो हेर त यो के हो यो लाइन यो P2 ड्यासमा तिमीले के गर्नुपर्छ हेर त P2 ड्यासमा तिमीलाई के थाहा छ यस P2 ड्यासको कोर्डिनेट x र y हो x र y मा हामीलाई के नोन छ भन त मलाई यहाँ x र y मा y नोन छ x को भ्यालु थाहा छैन हामीलाई तर y चाहिँ के छ y भनेको yw मिन भनेको कति हो 10 यति थाहा छ हामीलाई P2 ड्यास भनेको भनेपछि P2 ड्यास भनेको यो अब P2 ड्यासको कोर्डिनेट कति हो भन्दाखेरि x ड्यास हो x2 ड्यास चाहियो हामीलाई x2 ड्यास भनेको हामीले कसरी निकाल्थ्यौ र त यहाँ x1 प्लस y माइनस y1 अपन स्लोप m यही किन हामीले पढेको फर्मुला है भनेपछि y भनेको के हुन्छ यहाँ अहिले भनेको yw मिन हो y1 भनेको फेरि यही हो 150 हो है y1 भनेको चाहिँ y1 भनेको 150 हो m भनेको x2 माइनस x1 अपन y2 माइनस सरी y2 माइनस y1 अपन x2 माइनस x1 गरेर m को भ्यालु चाहिँ के होला त्यो झिक्नु पर्यो है यति चाहिँ हामीले गर्नु पर्यो ल ल त चुज गर्यो अब हेर यहाँ निकालिसके हामीलाई yw मिन थाहा छ xw मिन भने तल भएको कारणले yw मिन गर्न थाहा छ y2 भनेको तिमीले अब स्लोप त तलबाट निकाले पनि हुन्छ यहाँ अब तिमीलाई स्लोप कसरी निकाल्ने भन्ने कुरा हेर यहाँ ठिक छ हेर है त अब x1 ड्यास निकाल त ल यहाँ यो चाहिँ यहाँ चाहिँ मिलेन है यहाँ यो y1 हुन्छ है फेरि y2 हुन्न नि यहाँ फेरि सम्झिराख फेरि यहाँ y1 हुन्छ ठिक छ यो y1 x1 प्लस yw मिन माइनस y1 अपन m है यो ध्यान दिएर हेर नि अब कोर्डिनेट अप्लाई गर्नु तिमीहरूले यहाँ अहिले m को भ्यालु निकाल्यौ ठिक छ y माइनस यसमा भयो भनेको P2 ड्यास चेन्ज इन x स्लोप भनेपछि x त्यहाँ यदि $78 त y को माथिबाट ल्याएको छु x2 को त तलबाट ल्यायौँ हामीले plus x1 dash y1
x2 टेस्टबाट भएको लेखकोले त्यो x2 मा निकाल्नु नि त्यही ल ठिक छ ल हेर है यहाँ हेर त अघि तिमीले जसले नबुझेको थियौ नि त्यसले अलि ध्यान दिएर हेर यहाँको सिनारियो त बुझ्यो है अब हामीलाई चाहिने के भन्दा यो पोइन्ट चाहिने हो है मैले फेरि भने एकपल्ट है यो पोइन्ट चाहिने हुँदाखेरि यो पोइन्टमा हामीलाई के फिक्स छ हामीले निकाल्नु पी मेन कुरा p2 ड्यास कसरी निकाल्ने भन्ने कुरा है p2 ड्यास कसरी निकाल्ने भन्ने कुरामा हामीलाई चाहिने मेन कुरा x को कोर्डिनेट हो y चाहिँ नोन छ हाम्रो लागि यो लोअर हरिजोन्टल बाउन्ड्री भएकोले के हुन्छ yw मेन हुन्छ yw मेन हुन्छ ठीक छ अब हामीले निकाल्नु पर्ने चाहिँ के हो भन्दाखेरि p2 ड्यासको कोर्डिनेट हामीलाई इक्वेसन अफ हामी के लाउँछौँ DDA को अल्गोरिदम लगाउँछौँ DDA को अल्गोरिदम लगाउँदाखेरि सिम्पल लजिक लगाउने स्लोपको फर्मुला थाहा छ हामीलाई है स्लोपको फर्मुला लगाउँदाखेरि भनेको चाहिँ अब यो पोइन्टलाई हामीले के भन्नु p2 ड्यास हामीले यताबाट यो पोइन्टबाट निकालिरहेको छौँ भनेपछि p2 ड्यास निकाल्दाखेरि p2 ड्यास भनेपछि अब हेर त यसबाट कति अब यहाँ हेर है मेनको ध्यान दिनुपर्ने कुरा चाहिँ ल हेर त x ड्यास भनेको हामीलाई यो यसको भ्यालु यो x2 ड्यास है x2 ड्यास भनेको हो x1 प्लस yw mean माइनस y2 अपन m भनेपछि यो चेन्ज कति हो निकाल्नु पर्यो यति र यहाँ यो त्यही मैले खोजेको चेन्ज इन w कति हो हैन पिक्चरमा गर्नु पर्यो हेर यहाँ तिमीले ठीक छ यहाँ हेरेर एकछिन अझै बुझिन भने अझै मैले एउटा लाइन बनाएर है यो पोइन्ट र यो पोइन्ट भनेको यो y चेन्ज गर्यो भने यसमा के आउँछ सर तपाईँ बोलेको बुझ्यो कि छैन हामीलाई के चाहियो अझै आएको छैन आवाज नाइ सर बुझ्यो कि छैन हजुर बोलेको कसैको आवाज काटेर आइरहेको छ सर अहिले अग्नि देखियो सर काटेर आइरहेको छ के भन्नुभएको छ बुझ्यो कि छैन सर आशिष लेखिरहेको छ है त अब आवाज आछ आएको छ छैन अहिले आछ अहिले त आछ अहिले आछ मलाई हेर त्यहाँ हामीले के गर्नु चुज पी तिमीले p1 गरेर पनि गर्न सक्छौ है आवाज आइरहेको छैन अहिले त तिमीले p1 पनि चुज गर्न सक्छौ कपीमा p2 चुज गर्दा केही फरक पर्दैन तिमीले p1 गरे पनि केही फरक पर्दैन है अब आएको छैन छैन सर आज
अडियो क्वालिटी इज टु ब्याड लेखिरहेछ अझै त मेरो वहीँ प्रब्लम हो कि तिमीहरूको प्रब्लम हो कि केही बुझिनँ मैले कतिको आएको छ अहिले आवाज के छ सर सोद्धाखेरि त राम्रै आछ अहिले पछि पढाउने बेला बुझिन्न समस्या त्यो भयो होइन अहिले त राम्रै सुन्ने हो राम्रो सुन्नेछ ल सुरु भयो यसो भन्छु नि थोरै होइन तिमीहरू यसो स्लाइड अपलोड हुन्छ त्यसपछि हेर्नु नि तिमीहरूले हुन्न हुन्छ सर ल हेर है हामीलाई अघि अल्गोरिदममा पनि यहाँ पढिसक्यौँ यहाँ रिजन कोड निकाल्नको लागि हामीलाई यो के अरे इन्टरसेक्सन पोइन्ट निकाल्ने फर्मुला यहाँ पढिसक्यौँ हेर है यसको लागि भनेपछि अब तिमीहरूलाई यो निकाल्नको लागि फर्मुला कहाँबाट निकाल्यो भन्ने कुरा मैले अघि भनिसकेँ अब यसकै कन्टिन्युसन रूपमा मैले गर्दैछु रिजन कोडको इन्टरसेक्सन पोइन्ट रिजन कोड निकाल्छ हामीले के निकाल्नु पऱ्यो इन्टरसेक्सन पोइन्ट निकाल्नु पऱ्यो अब अघिको फिगरमा यो फिगर यो P2 ड्यास चुज गर्यौँ हामीले P1 ड्यास गरे पनि मिल्थ्यो केही समस्या छैन अहिले P2 ड्यास गर्यो र्यान्डमली पिक गर्ने हो अहिले राम्रो छ ठिक छ P1 ड्यास गरे पनि हुन्थ्यो P2 ड्यास गरियो केही फरक पर्दैन तिमीहरूले P1 ड्यास गरेर गरे पनि हुन्छ है यो सेम प्रब्लम प्र्याक्टिस गर्नको लागि ठिक छ अब प्रब्लम प्र्याक्टिस गर्नको लागि भनेको तिमीहरूलाई यहाँ चाहिने कुरो के हो त्यति बुझ्नु पर्यो तिमीहरूलाई यो पोइन्टमा आउनु पर्यो भनेको चाहिँ यसको चाहिँ y कोर्डिनेट त 10 भने थाहा छ तर यो y कोर्डिनेट यति चेन्ज हुँदा यो 7 बाट 10 मा हुँदा चेन्ज इन x चाहिँ कति आउँछ हामीलाई थाहा छैन चेन्ज इन x चाहिँ थाहा पाउनु पर्यो भने यो सिम्पली हेर त सिम्पली यसलाई के गर्नु पर्यो भन्दाखेरि यसको हेर यो चेन्ज इन x चाहिँ तिमीले के गर्नु पर्यो भन्दा चेन्ज इन x भनेको चेन्ज इन y डिभाइडेड यम निकाल्ने पहिला हो यम निकालिसकेपछि त्यो चिजलाई जोड दिने होइन अब इनिसियल भ्यालुसँग जोड दिने सिम्पल त्यति नै गर्ने हो अब भनेपछि यहाँ हेर त ल हेर है ठिक छ अब यहाँ हेर त यहाँ चाहिँ अब यहाँ हेर भनेपछि हाम्रो फर्मुला के थियो एक्स ड्यास भनेको हो इनिशियल कोर्डिनेट x2 प्लस yw मीन माइनस yw मीन माइनस y2 अपन यम ल है अब यहाँ यो y2 लेखेपछि चाहिँ यहाँ x2 बाट लेख्छौँ है हामीहरूले त्यो चाहिँ थाहा पाउनु पर्यो हैन भनेपछि y2 भनेको 80 सरी x2 भनेको 80 छ अब यहाँ स्लोप निकालेछ हामीहरूले यति आयो स्लोप नेगेटिभ छ y मिन माइनस y2 भनेको अब यो y मिन भनेको 10 छ y2 भनेको 7 छ 3 भयो स्लोप यहाँ आइरहेछ नेगेटिभ आयो 78.80 आयो ल र यति थाहा पाउनु पर्यो अब हेर त यहाँ अघि चाहिँ मैले यसमा चाहिँ यहाँ y2 लेखेपछि चाहिँ x1 चाहिँ हाम्रो कति छ 5 छ 5 यहाँ यो x1 हैन यो चाहिँ x2 हो है यो चाहिँ x2 अघि मैले यहाँ y1 बनायो भने हुन्छ यहाँ x1 हुँदा यहाँ y1 यहाँ x2 हुँदा y2 हुन्छ त्यसैले अर्डर चाहिँ मिलाउनु पर्छ यहाँ चाहिँ x2 लेख्नु पर्यो है त ठीक छ x2 लेख त्यहाँ चाहिँ है ध्यान दिएर है यो स्क्रिनशट चाहिँ x2 है त्यो चाहिँ हो भनेपछि अब हाम्रो के निकाल्नु पर्यो यति गरिसकेपछि यसको रिजनको P2 को रिजन कोड निकाल्ने P2 को रिजन कोड अभियसली 00 आउँछ केही समस्या छैन अहिले दुईटाको P1 र P2 ड्यास को लजिकल अर निकाल्ने निड टु क्लिप किनभने यहाँ 00 आयो भने मात्रै स्किप गर्ने हो हामीले आएन
ल निड टु क्लिप भन्ने कुरा थाहा भयो हामीहरूलाई। त्यस पछाडि फेरि अब तिमीले P1 अब त P1 मात्रै बाँकी छ, P1 लाई चुज गर्ने पर्यो। P1 लाई चुज गर्दा हेर त P1 लाई चुज गर्दा P1 ड्यास पहिला निकाल्नु पर्यो। त्यसरी y1 m x - x1 गर्छु, त्यसपछि y1 को भ्यालु आयो, स्टिल रिजन कोड 100 आउँछ हैन। किनभने हेर त हाम्रो फिगर हेर है, ध्यान दिएर यो फिगरमा हेर त यो त के छ लेफ्ट साइडतिर पनि छ र टपतिर पनि छ। पहिला लेफ्ट साइडलाई क्लिक गरे पनि भयो हैन, अथवा टपलाई क्लिक गरे पनि वाट एभर यु डु। भनेपछि पहिला हामीले लेफ्ट साइडतिर क्लिक गरौँ, लेफ्ट साइडतिर क्लिक गर्दा यो चाहिँ यो लेफ्ट बिटबाट क्लिक गऱ्यो भने यो बिटलाई के हुन्छ, यसलाई 0 बनाउनु पर्यो। यसलाई 0 बनाउँदा यो भर्टिकल एक्सिस हामीले इन्टरसेक्सन पोइन्ट निकाल्नु पर्यो। यो पोइन्टमा गर्दा हामीलाई के थाहा छ हेर त y को भ्यालु के थाहा छ, यहाँ xw यसको लागि के थाहा छ हामीलाई, xw मिन थाहा छ, y थाहा छ थाहा छैन। भनेपछि P1 ड्यास निकाल हामीलाई के छ थाहा छ भन्दाखेरि हामीलाई x थाहा छ, x भनेको xw मिन हो, x भनेको xw मिन हो। तर हामीलाई थाहा नभएको भ्यालु के हो, y हो, y थाहा छैन, y भ्यालु पत्ता लगाउनु पर्छ तिमीले। अब y ड्यास निकाल्नु पर्यो, P1 ड्यासको ठाउँमा y1 ड्यास निकाल्नु पर्यो भने चाहिँ सिम्पली के गर्छौ, यो y1 त एज इट इज आयो प्लस स्लोप m निकालिसकेको छौ। अब तिमीले के गर्छौ र त xw मिन माइनस हामीले पढेको फर्मुला हो xw मिन माइनस y1 सरी x1, यति भ्यालु पुट गरिदिन्छ तिमीले। यसलाई पुट गर्यो भने फेरि एन्सर आइहाल्छ। अब y1 ड्यासको भ्यालु आउँछ, x1 त अलरेडी नोन छ, xw मिन त x1 भनेको xw मिन हो थाहा छ हामीहरूलाई है। यति गरिसके पछाडि कति आयो 140 भनेको राउन्ड फिगर त 141 लेख्यौँ हामीले हैन। अब 141 x10 थियो 141। अब यो स्टिल के छ टप अफ द बाउन्ड्री छ, भनेपछि यसलाई फेरि क्लिक गर्नु पर्यो। टप अफ द बाउन्ड्री भनेपछि अब हेर त टप अफ द बाउन्ड्री क्लिक गर्दाखेरि तिमीलाई यसको भ्यालु चाहियो हामीलाई, भ्यालु चाहिँ गर्दा कति आयो 23 आयो। टप अफ द बाउन्ड्री भनेपछि अब तिमीले के गर्नु पर्यो यसलाई हैन, पोइन्ट यहाँनेरि छ। यो यसरी क्लिक गर्दा यो पनि केसँग गर्नु पर्यो, xw म्याक्ससँग गर्ने भयो। xw म्याक्ससँग गर्दाखेरि भनेको चाहिँ के आउने भयो हेर त यहाँ। अब हामीले xw म्याक्ससँग गरे भयो, यसो गर्दाखेरि के आउने भयो, y थाहा छ, xw म्याक्सको भ्यालु थाहा छैन भनेपछि x1 को डबल ड्यास चाहियो हामीलाई। भनेपछि x1 हेर त x1 प्लस y माइनस के चाहियो yw म्याक्स सरी yw म्याक्स माइनस y1 अपन m। त्यो अल चेन्ज भएको भ्यालु युज नगर्ने है, इनिसियली नै भ्यालु युज गर्ने। भनेपछि यो y1 भनेको 150 हुन्छ, चेन्ज भएर फेरि यहाँको अर्को भ्यालु युज नगर्ने। यम किनभने यम इनिसियल स्लोपमै गरेको छ हामीहरूले। यदि यो चेन्ज गएको गऱ्यो भने यो पनि चेन्ज भएको गर्नुपर्छ, त्यसबाट हामी त्यसो चेन्ज नगरे इनिसियली भ्यालुमै गर्छौँ हो। भनेपछि अब यो गर्दाखेरि कति आयो 23 आयो। भनेपछि यसको रिजन कोड निकाल्दा के आयो फेरि 00, सबै रिजन कोडको फेरि एन्ड गर्दा के आयो 000 आयो। 00 भनेको इनसाइड द बाउन्ड्री, भनेपछि यस्तो पोइन्ट आयो। यसरी हामीले के गर्नुपर्छ लाइनलाई क्लिप गर्नुपर्छ है त, ठिक छ। ल तिमीहरुको चाहिँ यो अहिले तिमीहरूले घरमा यो क्वेसनको सल्भ गर, यसको एन्सर यही छ, ठिक छ है। अनि यो बुझ्यो नबुझ्यो भनेको स्लाइड म स्लाइड पनि अपलोड गरिदिन्छु, त्यसपछि तिमीहरूले ध्यान दिएर हेर्ने है त। हुन्छ सर। यो चाहिँ तिमीहरूले गर है सबैले, यो क्वेसन चाहिँ अहिले गर न। अनि भोलि तिमीहरूको भोलि त हाम्रो क्लास छैन, अर्को हप्ता तिमीहरूले केही बुझेन भने मलाई सोध्ने, ठिक छ। ओके सर। ल असाइनमेन्ट पनि अपलोड गरिदिएको छु मैले, यो पनि स्लाइड पनि अपलोड गरिदिएँ है त। ल मैले तिमीहरूको यो रेकर्डिङलाई चाहिँ स्टप गरिदिउँ।